आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 का अनुसार आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज छुट्टै सांस्कृतिक पहिचान छुट्टै सामाजिक संरचना लिखित वा अलिखित इतिहास भएका अनुसूचित बमोजिमका जाति वा समुदाय हो भनेको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार नेपालमा 59 आदिवासी जनजातिहरू रहेका छन्। आजको भिडियोमा हामी नेपालमा रहेका 59 आदिवासी जनजातिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गर्नुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर एक, किसान जाति। किसान जातिहरूको मूल बासस्थान चाहिँ झापा जिल्ला हो। नम्बर दुई, कुमाल जाति। कुमाल जातिहरूको मूल बासस्थान चाहिँ दोलखा, धादिङ र पर्वत जिल्ला हो। नम्बर तिन, कोसबाडिया जाति। कोसबाडिया जातिको मूल बसोबास चाहिँ बाँके र बर्दिया जिल्ला हो। नम्बर चार, कोसुन्डा जाति। कोसुन्डा जातिहरूको मुख्य बसोबास चाहिँ दैलेख, सुर्खेत, दाङ र सल्यान जिल्लामा रहेको छ। नम्बर पाँच, गनगाई जाति। गनगाई जातिहरूको मुख्य बसोबास चाहिँ झापा र मोरङ जिल्लामा रहेको छ। नम्बर छ, गुरुङ जाति। गुरुङ जातिहरूको मुख्य बसोबास चाहिँ गण्डकी अञ्चल र धौरागिरी अञ्चलको मुस्ताङ, पूर्वका ओखलढुङ्गा, सङ्खुवासभा, ताप्लेजुङ लगायतका विभिन्न जिल्लाहरूमा रहेको पाइन्छ। नम्बर सात, चेपाङ जाति। चेपाङ जातिहरूको मुख्य बसोबास चाहिँ धादिङ, गोरखा, मकवानपुर र चितौन जिल्लामा रहेको पाइन्छ। नम्बर आठ, छन्त्याल जाति। छन्त्याल जातिको मुख्य बसोबास चाहिँ म्याग्दी, बागलुङ र मुस्ताङ जिल्लामा रहेको छ। नम्बर नौ, छैरोतन जाति। छैरोतन जातिको मुख्य बसोबास चाहिँ मुस्ताङ जिल्लामा रहेको छ। नम्बर दस, जिरेल जाति। जिरेल जातिको मुख्य बसोबास दोलखा जिल्लामा रहेको पाइन्छ। नम्बर एघार, झाँगड जाति। झाँगड जाति पूर्वी तराईको झापादेखि पर्सासम्म बसोबास गर्दछन्। नम्बर बाह्र, डोल्पो जाति। डोल्पो जातिको मुख्य बसोबास चाहिँ डोल्पा जिल्लामा रहेको छ। नम्बर तेह्र, ताङ्वे जाति। ताङ्वे जातिको मुख्य बसोबास चाहिँ मुस्ताङ जिल्लामा रहेको छ। नम्बर चौध, ताजपुरिया जाति। ताजपुरिया जातिको मुख्य बसोबास चाहिँ झापा र मोरङ जिल्लामा रहेको छ। नम्बर पन्ध्र, तामाङ जाति। तामाङ जातिहरू मुख्य रूपमा सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, रसुवा, नुवाकोट, धादिङ, मकवानपुर लगायतका स्थानहरूमा बसोबास गर्दछन्। नम्बर सोह्र, तिन गाउँले जाति। तिन गाउँले जातिहरू मुख्य रूपमा मुस्ताङ जिल्लाका तिन गाउँहरू स्याङ, थिनी र चिमाङमा बसोबास गर्दछन्। नम्बर सत्र, ताप्के गोला जाति। ताप्के गोला जातिको मुख्य बसोबास चाहिँ ताप्लेजुङ जिल्लामा रहेको छ। नम्बर अठार, थकाली जाति। थकाली जातिहरू मुख्य रूपमा मुस्ताङ जिल्लामा बसोबास गरेको पाइन्छ। नम्बर उन्नाइस, थामी जाति। थामी जातिको मुख्य बसोबास चाहिँ दोलखा जिल्लामा रहेको छ। नम्बर बिस, थारू जाति। थारू जातिहरू मुख्य रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, विशेष गरी तराई, चुरे तथा महाभारत पर्वतको बिचको भूभागमा बसोबास गरेको पाइन्छ। नम्बर एक्काइस, थुदाम जाति। थुदाम जातिहरू मुख्य गरेर ताप्लेजुङ जिल्लामा बसोबास गर्दछन्। नम्बर बाइस, दनुवार जाति। दनुवार जातिहरू मुख्य रूपमा चाहिँ सिन्धुली, काभ्रे, ललितपुर, सिराहा, महोत्तरी र सर्लाही जिल्लामा बसोबास गरेको पाइन्छ। नम्बर तेइस, दराई जाति। दराई जातिहरू मुख्य रूपमा तनहुँ जिल्लामा बसोबास गर्दछन्। नम्बर चौबिस, दुरा जाति। दुरा जातिहरूको मुख्य बसोबास चाहिँ लमजुङ जिल्लामा रहेको पाइन्छ। नम्बर पच्चिस, धानुक जाति। धानुक जातिहरू मुख्य रूपमा सप्तरी जिल्लामा बसोबास गर्दछन्। नम्बर छब्बिस, धिमाल जाति। धिमाल जातिको मुख्य बसोबास चाहिँ झापा र मोरङ जिल्लामा रहेको पाइन्छ। नम्बर सत्ताइस, नेवार जाति। नेवार जातिहरू विशेष गरेर काठमाडौँ उपत्यका र देशका अन्य सहरी क्षेत्रहरूमा बसोबास गरेको पाइन्छ। नम्बर अठाइस, पहरी जाति। पहरी जातिको मुख्य बसोबास चाहिँ सिन्धुपाल्चोक जिल्लामा रहेको छ। नम्बर उन्तिस, फ्री जाति। फ्री जाति विशेष गरेर सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, मकवानपुर र ललितपुर जिल्लामा बसोबास गर्दछन्। नम्बर तिस, बनकरिया जाति। बनकरिया जातिको मुख्य बसोबास चाहिँ मकवानपुर जिल्लामा रहेको छ। नम्बर एकतिस, बरामो जाति। बरामो जाति मुख्य रूपमा गोरखा जिल्लामा बसोबास गर्दछन्। नम्बर बत्तिस, बाह्र गाउँले जाति। बाह्र गाउँले जातिको मुख्य बसोबास चाहिँ मुस्ताङ जिल्लाका बाह्र गाउँमा रहेको पाइन्छ। नम्बर तेत्तिस, बोटे जाति। बोटे जातिको मुख्य बसोबास चाहिँ मादी र सेती एवं काली गण्डकी नदीको किनारमा बसोबास रहेको पाइन्छ। नम्बर चौतिस, भुजेल वा घर्ती जाति। भुजेल वा घर्ती जातिहरू देशका विभिन्न भागहरूमा बसोबास गर्दछन्। नम्बर पैँतिस, भोटे जाति। भोटे जाति विभिन्न हिमाली जिल्लाहरूमा बसोबास गरेको पाइन्छ। नम्बर छत्तिस, मगर जाति। मगर जाति विशेष गरेर म्याग्दी, पाल्पा, तनहुँ, बागलुङ, रोल्पा, प्युठान लगायतका
जिल्लाहरुमा मुख्य रूपमा बसोबास गर्छन् भने यिनीहरुको बसोबास देशका सम्पूर्ण भागहरुमा रहेको पाइन्छ। नम्बर 37 माझी जाति। माझी जातिहरु विशेष गरेर काभ्रे प्लान्चोक, सिन्धुपाल्चोक, तेह्रथुम, धनकुटा, चितवन लगायतका ठूला नदीका किनारका छेउछेउमा बसोबास गरेको पाइन्छ। नम्बर 38 मारफाली जाति। मारफाली जातिको मुख्य बसोबास चाहिँ मुस्ताङ जिल्लामा रहेको पाइन्छ। नम्बर 39 मुगाली जाति। मुगाली जातिको मुख्य बसोबास चाहिँ मुगु जिल्लामा रहेको छ। नम्बर 40 मेचे जाति। मेचे जातिको मुख्य बसोबास चाहिँ झापा जिल्लामा रहेको छ। नम्बर 41 याक्खा जाति। याक्खा जाति विशेष गरेर शंखसभा र पल्लो किरात भनिने क्षेत्रमा बसोबास गर्छन्। नम्बर 42 राई जाति। राई जातिको मुख्य बसोबास चाहिँ सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर र उदयपुर जिल्लामा रहेको छ। नम्बर 43 राउटे जाति। राउटे जातिको मुख्य बसोबास चाहिँ दैलेख, जाजरकोट, सुर्खेत, सल्यान, आछाम, जुम्ला, दार्चुला, बैतडी जिल्लामा रहेको पाइन्छ। नम्बर 44 राजवंशी जाति। राजवंशी जातिको मुख्य बसोबास चाहिँ झापा र मोरङ जिल्लामा रहेको छ। नम्बर 45 राजी जाति। राजी जाति विशेष गरेर दाङ र सुर्खेत जिल्लामा बसोबास गर्दछन्। नम्बर 46 लार्के जाति। लार्के जातिको बसोबास चाहिँ गोरखा र धादिङ जिल्लामा रहेको छ। नम्बर 47 लिम्बू जाति। लिम्बू जाति विशेष गरेर ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम र धनकुटा जिल्लामा बसोबास गर्दछन्। नम्बर 48 लेप्चा जाति। लेप्चा जातिको मुख्य बसोबास चाहिँ इलाम जिल्लामा रहेको छ। नम्बर 49 लोफो जाति। लोफो जाति मुस्ताङको लोमाथाङका एवं कालीगण्डकी नदीको सिरानतिर बसोबास गर्दछन्। नम्बर 50 लोमी जाति। लोमी जातिको मुख्य बसोबास चाहिँ सङ्खुवासभा जिल्लामा रहेको पाइन्छ। नम्बर 51 बालुङ जाति। बालुङ जाति विशेष गरेर ताप्लेजुङ जिल्लामा बसोबास गर्दछन्। नम्बर 52 ब्यासी जाति। ब्यासी जातिको बसोबास चाहिँ दार्चुला जिल्लामा रहेको छ। नम्बर 53 शेर्पा जाति। शेर्पा जाति नेपालका हिमाली क्षेत्रहरूमा बसोबास गर्दछन्, तर यिनीहरूको मूल थलो चाहिँ सोलुखुम्बु जिल्ला हो। नम्बर 54 सतार जाति। सतार जातिको मुख्य बसोबास चाहिँ झापा, मोरङ र सुनसरी जिल्लामा रहेको छ। नम्बर 55 सियार जाति। सियार जाति विशेष गरेर गोरखा जिल्लामा बसोबास गर्दछन्। नम्बर 56 सुनवार जाति। सुनवार जातिको बसोबास चाहिँ पूर्वी पहाडी जिल्लाहरूमा रहेको पाइन्छ। नम्बर 57 सुरेल जाति। सुरेल जातिको मुख्य बसोबास चाहिँ दोलखा जिल्लामा रहेको छ। नम्बर 58 हायो जाति। हायो जाति विशेष गरेर काभ्रे पलाञ्चोक जिल्लामा बसोबास गर्दछन्। नम्बर 59 हेल्मो जाति। हेल्मो जाति विशेष गरेर सिन्धुपाल्चोकको हेलम्बु, तार्के घ्याङ क्षेत्रमा बसोबास गर्दछन्। साथीहरु, यी थिए नेपालका 59 आदिवासी जनजातिहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। र आगामी दिनमा पनि यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते।